बढी त्यस्तो कार्बन डाइअक्साइड अर्थात् ग्रिन हाउस ग्यास हरित गृह ग्यास उत्पादन गर्ने देश भएको छ नेपाल। बिचमा झोपडपट्टी जस्तो छ, दुईवटा ठुल्ठुला प्रदूषित इँटा भट्टा जस्तो, चिन र भारतबाट निरन्तर धुवाको मुस्लो जस्तो इँटा उताबाट आइरहने, त्यो जुन जलवायु परिवर्तनलाई असर गर्ने कुराले छाप्रो रूपी नेपाल आक्रान्त छ। चिनका महामहिम राष्ट्रपतिको आगमनको बेला हिमालय बचाओ आन्दोलनको बारेमा सरकारले कुरा गर्नुपर्थ्यो, कुरा गर्न सकेन। महामहिम मोदी नेपाल आउँदाखेरि भारतका प्रधानमन्त्री थियो, नेपालको सरकारले कुरा उठाउनु पर्थ्यो, कुरा उठाउन सकेन। किनभने दृढ इच्छा शक्तिको अभाव छ, जगत नै नरहे जीवन कहाँ रहन्छ, जीवन नरहे सेवा कसको गर्नुहुन्छ। राजनीति भनेको सेवाको के जिजी विशा हुनुपर्दछ, राजनीति भनेको प्रेरणाको स्रोत हुनुपर्दछ। त्यसैले यो भ्रष्टाचारको कुरा, विकृतिको कुरामा अनेकौँ कोणबाट कुराहरू उठेका छन्। यसलाई दृढ इच्छा शक्तिको परिचय दिँदै सरकारले नै पहिला त दोषीमाथि कारवाही गर्न सक्नुपर्छ। हामीले वाइल्ड बढेको कुरा छोडेको होइन। तपाईँहरू देख्नुहुन्छ जनतामा निराशा छाउँदैछ, किन निराशा छाउँदैछ भने जो दोषी छन् उनीहरूमाथि कारवाही भएको छैन। बन्दहीनता भ्रष्टाचारकै कुरा मात्रै संस्थागत भएर देखिएको हो, त्यो कुरा भन्दा मलाई दुःख लागेको छ। म सरकारप्रति बढी आक्रामक हुन चाहन्न, प्रतिपक्ष पनि त्यति नै जिम्मेवार छ बन्दहीनताको कुरामा, प्रमुख प्रतिपक्ष। दोस्रो कुरो राष्ट्रियताको र स्वाभिमानको मुद्दामा हामीले 10 डिसेम्बरमा एकैपटक देशव्यापी रूपमा भारतीय सेना कालापानी अर्थात् नेपाली भूभागबाट फिर्ता जाउँ, र त्यसपछि चाहिँ भारत यो गलत नक्सा जुन प्रकाशित भएको छ यसलाई तुरन्त सच्याउ भएर देशव्यापी प्रदर्शन गरौँ। हाम्रो राष्ट्रिय परिषदले पनि निर्णय गरेको छ, पुष महिनामा हामी फेरि एकपटक देशव्यापी रूपमा अभियान गर्नेछौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कुरा प्रधानमन्त्री स्तरमै उठाउनुपर्छ नभए पार लाग्दैन हामीले भनेका थियौँ। हामी उहाँहरूलाई श्वेत पत्र जारी गर्न आह्वान गर्दछौँ। कूटनीतिक स्तरमा कूटनीतिज्ञहरूले प्रयास गर्नुपर्छ, राजनीतिक दलहरूले आफ्नो तहबाट प्रयास गर्नुपर्छ, सरकारले आफ्नो तहबाट प्रयास गर्नुपर्छ। तर उहाँहरूले गप्पो छोड्दै जानुभएको छ, हामी नागरिक स्तरबाट यो अभियानको नेतृत्व गर्न अगाडि हिँडेका छौँ। किनभने तर हामी भारत विरोधी होइन, हामीले नेपाल भारत मैत्री अमर रहोस् भनेर त्यो विरोध प्रदर्शनमा पनि ब्यानर राखेका थियौँ। त्यसैले हामी भारत विरोधी अभियानमा चाहिँ कहिले पनि सामेल हुने छैनौँ। हाम्रो लक्ष्य हो गुमेक मतलब कब्जा भएको नेपाली भूभाग फिर्ता हुनुपर्छ। त्यसैले धेरै अभियानहरूको बारेमा चर्चा भएको छ, राष्ट्रियताको बारेमा तपाईँ मौन रहनुभयो भने भावी पुस्ताले माफ गर्ने छैन, चुनावमा पनि त्यो कुरा देखिनेछ। त्यसैले मैले तेस्रो कुरा एउटा भन्नुपर्ने कुरा भने नेपाल भ्रमण वर्षको कुरा आएको छ, नेपाल भ्रमण वर्ष सफल पार्नुपर्दो छ। जाउँ तुलसीपुर भन्ने नारा रहेछ तुलसीपुरमा, त्यहाँ हामीलाई अत्यन्तै स्थानीय स्तरबाट ठुलो मतलब के भन्ने सहयोग र सद्भाव प्राप्त भयो। नागरिक स्तरमा पनि हामी पनि जाउँ तुलसीपुर भन्छौँ, हामी पनि जाउँ भुटवल, जाउँ रूपन्देही, जाउँ लुम्बिनी भन्छौँ, तर त्यसका लागि शान्ति आवश्यक छ। शान्तिका लागि हामीले विप्लव समूहलाई नेकपा विप्लव समूहलाई हामीले भन्यौँ प्रष्ट रूपमा, झिलको भनेको के हो भने दुईवटा ढुङ्गा जुधे भने त्यो सानो ढुङ्गा र ठुलो ढुङ्गा जतिसुकै सानो भएपछि जुधे भने झिलको निस्किन्छ, छेउमा खर र पराल छ भने त्यसमा आगो लाग्छ, त्यसले बस्तीलाई गढाउन सक्छ। त्यसैले विप्लवजी पटक पटक हामीले भन्यौँ परिस्थितिलाई बुझ्नुहोस्, अन्तर्राष्ट्रिय स्थितिलाई बुझ्नुहोस्, नेपाली जनताको मुडलाई पनि बुझ्नुहोस्, आफ्ना कार्यकर्ता पनि जोगाउनुहोस्, शान्ति प्रक्रियामा आउनुहोस्, वार्ताको ढोका खुला राख्नुहोस्। र सरकारलाई हामीले भन्यौँ तपाईँहरूले दमन गर्नु हुँदैन, दमन त्याग्नुपर्छ। हामीले विप्लव समूहलाई भन्यौँ हाम्रो राष्ट्रिय परिषद बैठकबाटै तपाईँहरूले हिंसा त्याग्नुपर्छ, शान्तिपूर्ण राजनीतिले अवतरण गर्नुपर्छ। तपाईँले जुन रणनीति बनाइरहनु भएको छ हिंसात्मक राजनीतिको, त्योभन्दा ठुलो गुरु चाहिँ अहिले नेपालको सत्तामा सत्तारूढ पार्टीमा छन्, उहाँहरूलाई तपाईँहरूका कमजोरी थाहा छन्। त्यसले सत्तामा जो बस्नु भएको छ उहाँको कमजोरी पनि विप्लव समूहलाई थाहा छ, त्यो ढुङ्गा जोड्ने काम बन्द गर्नुहोस्। नेपाल र नेपालीलाई हिंसाबाट मुक्त गर्नको लागि नागरिक स्तरबाट अब वार्ताको लागि दबाब दिनुपर्छ, र हिंसा हामीलाई स्वीकार्य छैन भन्नुपर्छ। म लुकाएर कुरा गर्न चाहन्न, वार्ता हुनुपर्छ, दमन गर्नु हुँदैन, हिंसा हुनु हुँदैन, तर हामीलाई हिंसा स्वीकार्य छैन। हामीले 70 वर्षसम्म हिंसाको धेरै ठुलो मूल्य चुकाइसकेका छौँ। अब हामी कति हिंसात्मक आन्दोलनमा रहने, त्यो भनेको सुशासन हो,
त्यो भनेको जनताले शान्ति र राहतको अनुभूति गर्न पाउनुपर्ने हो, आहारको अनुभूति हो, होइन? त्यसले म एउटा सानो प्रसङ्ग पनि सुनाउन चाहन्छु, मेरो अवस्था कस्तो छ भने उहाँले नै भन्छन्, उनीहरू के भन्छन् भने ईश्वरले आएर पनि बचाउँछन् मेरो छोराछोरी भन्छन्। यो लोकतान्त्रिक गणले हाम्रो हृदयबाट निस्किन्छ, तर मस्तिष्कको कुरा गर्नु पर्दाखेरि लोकतन्त्रमा धमिरा लागेको छ, लोकतन्त्रमा रोग लागेको छ, त्यो रोग उपचार गर्नुपर्दछ, लोकतन्त्रमा ग्रहण लागेको छ, त्यो ग्रहणबाट मुक्ति हुनुपर्दछ। आम जनमानसलाई म आह्वान गर्दछु, तपाईँले संविधान बनाउनुभयो, कमजोर भए पनि संविधान बनाउनु हो, छोराछोरी जन्मियो सन्तान तपाईँ मार्न सक्नुहुन्न, तपाईँ मार्नुभयो भने तपाईँ आफ्नै सन्तान मारेको पाप लाग्छ। के भने त्यो संविधान सभाको संविधान हो, र नेपाली जनता चाहिँ लोकतन्त्र जोगाउन नसक्ने रहेछ, नेपाली जनता चाहिँ आफूले भनेको संविधानलाई पनि परिष्कृत गर्न नसक्ने र जोगाउन नसक्ने रहेछ भनेर एउटा ठुलो आरोप लाग्छ। त्यसै संविधान जोगाउने भन्दा पनि लोकतन्त्र जोगाउने कुराको लागि त्यसको पहिलो जिम्मेवारी चाहिँ सरकारको, त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको पनि म कामना गर्दछु, म सामान्य प्रधानमन्त्रीज्यूसँग चाहिँ फेरि एकपटक आग्रह गर्दछु, दृढ इच्छाशक्तिको परिचय दियोस्, जनताका गुनासाहरूलाई सम्बोधन गर्नुहोस्। हामी सदैव प्रेस स्वतन्त्रताको पक्षमा छौँ, मानव अधिकारको पक्षमा छौँ, म यिनै कुराहरू भन्दै